टिकापुरको पार्कले मधुमा सर्छ। घोडा घोडी तालले सबैको लोभ्याउँछ मन। दोधारा चाँदनीको पुलमा अडिरहन्छ मन। खट्खड पाटन बढीमा लेखा सेती नदीको मिठो कलकल। अपिसाइपाल हिमाल राजकाँडाले पार्छ हर बिहान झलमल। नेपाली मनको एउटै आवाज, यो हो रेडियो पश्चिम आवाज, यो हो रेडियो पश्चिम आवाज, यो हो रेडियो पश्चिम आवाज। नेपाली मनको एउटै आवाज सामुदायिक रेडियो पश्चिम आवाज 104.7 मेगाहर्ज। नमस्कार, कार्यक्रम रेडियो स्कुलमा यहाँलाई हार्दिक स्वागत छ। लम्कीचुहा नगरपालिका शिक्षा शाखाको सहयोगमा सामुदायिक रेडियो पश्चिम आवाज 104.7 मेगाहर्ज लम्की कैलालीद्वारा यस क्षेत्रका विद्यार्थीहरूका लागि शैक्षिक विकासमा टेवा पुर्याउने उद्देश्यले यो कार्यक्रम प्रसारण गरिएको हो। कोभिड-19 का कारण लामो समयदेखि विद्यालय जान नपाएर घरमै बसिरहनु परेको अवस्थालाई मध्यनजर गर्दै लम्कीचुहा नगरपालिका शिक्षा शाखाको सहकार्यमा सामुदायिक रेडियो पश्चिम आवाजले उत्पादन गरेको यो कार्यक्रम प्रत्येक दिन बिहान 8 बजेदेखि 10 बजेसम्म विद्यार्थीहरूका लागि तयार गरिएको हो। कार्यक्रममा हामी कक्षा 8 को अनिवार्य विज्ञान, अंग्रेजी र गणित विषयको अध्यापन गराउनेछौँ। अब प्रस्तुत छ कक्षा 8 को विज्ञान विषयको आजको कक्षा। नमस्कार मेरा प्यारा विद्यार्थी भाइ बहिनीहरू, सधैँ जस्तै आज पनि हामीहरू तपाईहरूलाई हाम्रो कार्यक्रम ल्याएर उपस्थित भइसकेका छौँ। भाइ बहिनीहरू, यो कार्यक्रम लम्कीचुहा नगरपालिका शिक्षा शाखाको सहयोगमा तयार पारिएको हो। यो कार्यक्रम तयार पार्नुको मुख्य उद्देश्य भनेको विगत लामो समयदेखि कोभिड-19 को प्रकोपका कारणले गर्दा हाल सम्पूर्ण शैक्षिक क्षेत्रहरू बन्द रहेका छन्। शैक्षिक क्षेत्रहरू बन्द भएको कारणले गर्दा विद्यार्थी भाइ बहिनीहरू अहिले घरमा नै बस्न बाध्य छन् र घरमा बसिरहेका विद्यार्थी भाइ बहिनीहरूलाई लक्षित गरी तयार पारिएको रेडियो स्कुल कार्यक्रममा सर्वप्रथम रेडियो सुनिराख्नुभएका मेरा प्यारा विद्यार्थी भाइ बहिनीहरूलाई न्यानो न्यानो स्वागत छ। भाइ बहिनीहरू, सधैँ जस्तै आज पनि हामी उपस्थित भइसकेका छौँ र तपाईहरूले सधैँ जस्तै आज पनि कापी किताब र कलम लिएर आफ्नो यथास्थितिमा बसिसक्नु भएको छ होला भन्ने मैले पूर्ण पनि विश्वास गरेको छु। विद्यार्थी भाइ बहिनीहरू, यो कार्यक्रम ठिक बिहान 8 बजेबाट सुरु हुन्छ र तपाईहरूले ठिक बिहान 8 बजेबाट हाम्रो कार्यक्रम दैनिक रूपमा सुन्न सक्नुहुनेछ। भाइ बहिनीहरू, यो कार्यक्रम हामीहरू तपाईहरूलाई जबसम्म हाम्रो शैक्षिक क्षेत्रहरू पूर्ण रूपमा खुल्दैन त्यसको 2-4 दिन अगाडिसम्म हामीहरूले तपाईहरूलाई पढाउने निर्णय गरेका छौँ। भाइ बहिनीहरू, तसर्थ भर्खरै लम्कीचुहा नगरपालिकाले एउटा सूचना पनि निकालेको छ। मङ्सिर 25 गतेबाट सम्पूर्ण शैक्षिक क्षेत्रहरू स्वास्थ्य मापदण्ड अपनाएर
खोल्न पाइने व्यवस्था गरेको छ। तसर्थ त्यसैको 2-4 दिन अगाडि चाहिँ सम्म चाहिँ हामीहरू तपाईँहरूलाई हाम्रो कार्यक्रम सञ्चालन गर्ने छौँ भाइ बहिनीहरू। र अब धेरै कुरा नगरेर हामी आजको हाम्रो विषयवस्तुतिर प्रवेश गरौँ भाइ बहिनीहरू। आजको हाम्रो विषयवस्तु छ एउटा नयाँ एकाइ छ, एकाइ नै चुम्बक छ भाइ बहिनीहरू। आज हामी चुम्बकको बारेमा पढ्नेछौँ भाइ बहिनीहरू। सर्वप्रथम चुम्बक भनेको के हो त्यो बुझ्नुपर्ने छ भाइ बहिनीहरू। तपाईँहरूले चुम्बक भनेको के हो त? अनि चुम्बक भनेको एक यस्तो वस्तु हो जसले फलाम भयो, इस्पात आदि धातुहरूलाई आकर्षण गर्छ भाइ बहिनीहरू। चुम्बकले चाहिँ के गर्छ त? कुनै पनि चुम्बकीय वस्तुलाई आफूतिर आकर्षण गर्छ है। तसर्थ चुम्बकमा रहेको त्यस्तो आकर्षण शक्तिलाई, आफूतिर आकर्षण गर्ने शक्तिलाई हामी के भन्छौँ त? चुम्बकीय शक्ति भनेर भन्छौँ भाइ बहिनीहरू। र चुम्बकीय शक्ति मुख्यतया 2 प्रकारका छन् भाइ बहिनीहरू। चुम्बकलाई चाहिँ हामी कति प्रकारमा विभाजन गर्न सक्छौँ? 2 प्रकारमा विभाजन गर्न सक्छौँ। एउटा चाहिँ स्थायी चुम्बक र अर्को चाहिँ अस्थायी चुम्बक है। हामीहरूले चुम्बकलाई कति भागमा विभाजन गर्न सक्छौँ भन्यो? 2टा भागमा। एउटा चाहिँ स्थायी चुम्बक, अर्को चाहिँ अस्थायी चुम्बक। र अस्थायी चुम्बक भनेको के हो त भाइ बहिनीहरू? फर्स्ट अफ अल यसको बारेमा बुझौँ है। अस्थायी चुम्बक भनेको कुनै चुम्बकले चुम्बकीय गुणलाई लामो समयसम्म कायम राख्न सक्दैन भने त्यस्तो चुम्बकलाई हामी के भन्छौँ त? अस्थायी चुम्बक भनेर भन्छौँ है। अस्थायी चुम्बक भनेर के भन्छौँ त? अस्थायी चुम्बक भनेको कुनै पनि चुम्बकले चुम्बकीय गुणलाई लामो समयसम्म कायम राख्न सक्दैन भने त्यस्तो चुम्बकलाई हामी अस्थायी चुम्बक भनेर भन्छौँ। त्यस्तै स्थायी चुम्बक। स्थायी चुम्बक भनेको के हो त भाइ बहिनीहरू? ठ्याक्क हामीहरूले अस्थायी चुम्बकको ठ्याक्क विपरीत लेख्न सक्छौँ है। कुनै चुम्बकले चुम्बकीय गुणलाई लामो समयसम्म कायम राखिराखेको हुन्छ भने त्यस्तो चुम्बकलाई हामी के भन्छौँ? स्थायी चुम्बक भनेर भन्छौँ भाइ बहिनीहरू है। चुम्बकमा चाहिँ जहिले पनि चुम्बकले चाहिँ 2टा ध्रुवहरू देखाउने काम गर्छ है। चुम्बकले चाहिँ के गर्छ त? 2टा ध्रुव, एउटा चाहिँ उत्तरी ध्रुव र अर्को चाहिँ दक्षिणी ध्रुव है। कुनै पनि चुम्बकको टुक्रामा त्यसका चाहिँ 2टा ध्रुव हुन्छन् भाइ बहिनीहरू। एउटा चाहिँ के हुन्छ? उत्तरी ध्रुव भन्यौँ है, नर्थ पोल। अर्को चाहिँ के हुन्छ त? दक्षिणी ध्रुव भन्यौँ। त्यसलाई चाहिँ हामीले के भन्ने त? साउथ पोल भनेर भन्ने है। नर्थ पोललाई एनले जनाउँछौँ र अर्को साउथ पोललाई चाहिँ केले जनाउँछौँ त भाइ बहिनीहरू? यसले जनाउँछौँ। तसर्थ कुनै पनि चुम्बकको टुक्रामा चाहिँ 2टा ध्रुवहरू हुन्छन् भनेर थाहा पाउने। के ध्रुव हुन् त? एउटा उत्तरी ध्रुव, अर्को चाहिँ दक्षिणी ध्रुव। अब हामी हाम्रो बुकमा के छ, किताबमा के छ त्यो कुरा पढौँ है भाइ बहिनीहरू। तपाईँहरूले पेज नम्बर 80 निकाल्न सक्नुहुन्छ। यहाँ चाहिँ के छ त? चुम्बकको आणविक सिद्धान्त भनेर भनेको छ भाइ बहिनीहरू। तसर्थ यहाँ चाहिँ हामीले चुम्बकको आणविक सिद्धान्त भनेको के हो त्यसको बारेमा केही कुराहरू बुझौँ। र फर्स्ट अफ अल चाहिँ आणविक सिद्धान्त भनेको के हो त त्यसलाई बुझ्नु पर्यो, अथवा आणविक चुम्बक भनेको के हो यो कुरालाई बुझ्नु पर्यो भाइ बहिनीहरू। आणविक चुम्बक भनेको के हो त? चुम्बक र चुम्बकीय वस्तु दुवै लाखौँ लाख सूक्ष्म चुम्बकहरू मिलेर बनेका हुन्छन्, जसलाई चाहिँ हामी के भन्छौँ त? आणविक चुम्बक भनेर भन्छौँ है। आणविक चुम्बक भनेको के हो भनेर इक्जाममा आइदियो भने तपाईँहरूले के भन्ने त भाइ बहिनीहरू? चुम्बक र चुम्बकीय वस्तु दुवै लाखौँ लाख के हुन्छ त? सूक्ष्म चुम्बकहरूद्वारा मिलेर बनेका हुन्छन्, जसलाई चाहिँ हामी के भन्छौँ त? आणविक चुम्बक भनेर भन्छौँ है। र तपाईँहरूले एउटा चाहिँ के लिने त भाइ बहिनीहरू? छड चुम्बकलाई चाहिँ के गर्ने त? बिचमा काटेर 2 टुक्रा पार्यो भने यसका जुन उत्तरी ध्रुव र दक्षिणी ध्रुव छुट्टिन्छन् त भाइ बहिनीहरू है। त्यो चाहिँ तपाईँहरूले एकपटक सोच्नुहोस् त
एउटा लामो चुम्बकको छड छ, त्यसलाई चाहिँ हामीले के गर्दैनौँ त बिचमा टुक्रा पार्यो भने उत्तरी ध्रुव र दक्षिणी ध्रुव छुटिएला त भाइ बहिनीहरू है। अवश्य पनि उत्तरी ध्रुव र दक्षिणी ध्रुव छुटिँदैनन् है। चुम्बकलाई 2 टुक्रा पार्दा यसका ध्रुवहरू छुट्याउन सकिँदैनन्, किनभने चुम्बकका दुवै टुक्रामा नयाँ ध्रुवहरू बन्दछन् है। तपाईँहरूले के गर्नुभयो त एउटा चुम्बकको छड लिनुभयो र त्यसलाई चाहिँ बिचमा चाहिँ टुक्रा पार्नुभयो भने पनि तपाईँहरूले ती टुक्राहरू फेरि छुट्टिँदैनन् भाइ बहिनीहरू। त्यो जुन टुक्राहरू बनेका हुन्छन् नि त्यसले चाहिँ एउटाले नर्थ देखाइहाल्छ, अर्कोले चाहिँ के गर्छ त साउथ देखाउँछ है। चुम्बकलाई जति टुक्रा पार्दा पनि के हुन्छ त अन्तिम सानो कोणसम्म पनि तपाईँहरूले टुक्रा टुक्रा पार्यो भने पनि उत्तरी र दक्षिणी ध्रुव चाहिँ जहिले पनि रहिरहन्छन् भाइ बहिनीहरू है। र त्यसपछि चुम्बकको आणविक सिद्धान्त छ, यसको बारेमा अध्ययन गरौँ। प्रत्येक चुम्बक वा चुम्बकीय वस्तुका अणुहरू स्वतन्त्र चुम्बक हुन् है। चुम्बकीय वस्तुबाट मात्र के हुन्छ त चुम्बक बन्छ। जहिले पनि के हुन्छ त भाइ बहिनीहरू चुम्बकीय वस्तुबाट मात्र के हुन्छ त चुम्बक बनेको हुन्छ। चुम्बकीय वस्तु तर चुम्बक नबनेको अवस्थामा एउटा अणुको उत्तरी ध्रुव अर्को अणुको दक्षिणी ध्रुवसँग जोडिएर बन्द चक्रीय क्रममा रहेको हुन्छ। जस्तै जुन चुम्बकीय वस्तु तर तिनीहरू चुम्बक नबनेको अवस्थामा चाहिँ के हुन्छ त भाइ बहिनीहरू एउटा अणुको उत्तरी ध्रुव र अर्को अणुको दक्षिणी ध्रुवसँग के हुन्छन् त जोडिएका हुन्छन् र तिनीहरू के हुन्छन् त बन्द चक्रीय क्रममा रहेका हुन्छन्। जस्तै तपाईँहरूले चित्र नम्बर 9.2 मा हेर्न सक्नुहुन्छ भाइ बहिनीहरू। यहाँ चाहिँ के छन् त प्रत्येक चुम्बकहरू के हुन्छन् त बन्द अवस्थामा चक्रीय रूपमा रहेका छन् है। यसैले प्रत्येक चुम्बकमा चुम्बकीय बल के हुन्छ त तटस्थ हुन्छ। यसैले हामी के भन्छौँ त चुम्बकीय वस्तु चुम्बक नबनेको अवस्थामा उत्तरी र दक्षिणी ध्रुव चाहिँ के हुन्छन् त बनेका हुँदैन। जब कुनै चुम्बक चाहिँ के हुन्छ त भाइ बहिनीहरू चुम्बक नबनेको अवस्थामा त्यसको चाहिँ के हुन्छ त उत्तरी ध्रुव र दक्षिणी ध्रुव चाहिँ बनेको हुँदैन भन्ने कुरा तपाईँहरूले बुझ्नु पर्यो। त्यस्तै अर्को पोइन्टमा चाहिँ के छ भने भाइ बहिनीहरू चुम्बकमा चुम्बकीय अणुहरू समान्तर रूपले निश्चित दिशातिर चाहिँ के भएका छन् त दिशामा फर्किएर रहेका हुन्छन् है। चुम्बकमा चाहिँ के हुन्छन् त चुम्बकीय अणुहरू चाहिँ समान्तर रूपले चाहिँ निश्चित दिशामा फर्किएर रहेका हुन्छन्। चुम्बकका अणुहरूको उत्तरी ध्रुव एक छेउतिर र दक्षिणी ध्रुव अर्को छेउतिर फर्किएर रहेका हुन्छन्। तपाईँहरूले चित्रमा देख्न सक्नुहुन्छ भाइ बहिनीहरू यहाँ चाहिँ के छ त उत्तरी ध्रुवहरू एक छेउतिर र दक्षिणी ध्रुवहरू अर्को छेउतिर फर्किएर रहेका छन् है। चुम्बकमा ती छेउहरू क्रमशः उत्तर र दक्षिण ध्रुव बन्छन्। यिनै उत्तर र दक्षिण ध्रुवमा चुम्बकीय शक्ति केन्द्रित हुन्छ। जहिले पनि चुम्बकमा चाहिँ के हुन्छ त जुन ध्रुवमा चाहिँ के हुन्छ त यसको शक्ति बढी हुन्छ भाइ बहिनीहरू है। त्यस्तै अर्को पोइन्टमा के छ भने चुम्बकको चुम्बकीय ध्रुव छुट्याउन वा टुक्र्याउन कहिले पनि सकिँदैन है। हामीहरूले चुम्बकको चुम्बकीय ध्रुवलाई कहिले पनि छुट्याउन अथवा टुक्र्याउन सक्दैनौँ भाइ बहिनीहरू। चुम्बकीय वस्तुका अणुहरूमा चुम्बकीय गुण हुन्छ, त्यसलाई चाहिँ हामी के भन्छौँ त अणुचुम्बक भन्छौँ। तपाईँहरूलाई इक्जाममा आउला अणुचुम्बक भनेको के हो भनेर आइदियो भने हामीहरूले यसको एन्सर कसरी लेख्ने त भाइ बहिनीहरू चुम्बकीय वस्तुका अणुहरूमा चुम्बकीय गुण हुन्छ जसलाई चाहिँ हामी के भन्छ त अणुचुम्बक भनेर भन्छौँ भनेर यसरी भन्ने है। ती अणुहरू क्रमशः के हुन्छ त लहरै मिलेर बस्दा त्यस वस्तुले चुम्बकीय गुण देखाउँछ अर्थात् चुम्बक बन्छ। जब चाहिँ चुम्बकका जुन अणुहरू हुन्छन् तिनीहरू चाहिँ के भयो त लहरै मिलेर बस्यो भने तिनीहरूले चाहिँ के गराउँछ त चुम्बकीय गुण देखाउँछन् है। ती अणुहरू जथाभावी बस्दा त्यस वस्तुले चुम्बकीय गुण देखाउँदैन। यसलाई चाहिँ चुम्बकको आणविक सिद्धान्त भनिन्छ है। चुम्बकको आणविक सिद्धान्त भनेको के हो भन्यो भने हामीहरूले के भन्ने त चुम्बकमा भएका अणुहरू जथाभावी बस्दा त्यस चुम्बकले चुम्बकीय गुण देखाउँदैन, जसलाई हामी के भन्छौँ चुम्बकको आणविक सिद्धान्त भन्छौँ है। तिनीहरू मिलेर बस्यो भने के हुन्छन् त अणुहरू लहरै मिलेर बस्यो भने चुम्बकीय गुण देखाउँछन्, तर तिनीहरू लहरै मिलेर नबसेर तिनीहरू के भयो त चुम्बकमा भएका अणुहरू जथाभावी रूपमा बस्यो भने
तिनीहरूले चाहिँ के हुँदैन त चुम्बकीय गुण देखाउँदैन। त्यसैलाई नै हामीले के भन्ने त भाइ बहिनीहरू चुम्बकको आणविक सिद्धान्त भनेर भन्ने है। तपाईँहरूलाई इक्जाममा आयो भने के लेख्ने त चुम्बकको आणविक सिद्धान्त भनेको के हो भनेर आयो भने हामीहरूले यसलाई कसरी भन्ने त चुम्बकमा भएका अणुहरू क्रमशः लहरै मिलेर बस्दा तिनीहरूले चुम्बकीय गुण देखाउँछ, तर अणुहरू लहरै रूपमा नबसेर जथाभावी रूपमा बस्यो भने चुम्बकीय गुण देखाउँदैन। त्यसलाई चाहिँ हामी के भन्छौँ त चुम्बकको आणविक सिद्धान्त भनेर भन्छौँ भनेर यसरी भन्नु होला है भाइ बहिनीहरू। त्यसपछि तपाईँहरूले एउटा क्रियाकलाप गर्नुपर्ने छ। यहाँ चाहिँ एउटा ब्लेड लिने भाइ बहिनीहरू तपाईँहरूले है, यो क्रियाकलाप आफ्नै घरमा पनि गर्न सकिन्छ है। एउटा ब्लेड लिने, त्यसलाई चाहिँ चित्रमा देखाए जस्तै दुईवटा टुक्रा पार्ने, ब्लेडलाई चाहिँ के गर्ने त दुईवटा टुक्रा पार्ने, एउटा टुक्रा ब्लेडलाई चुम्बक बनाउने र अब चुम्बक बन्यो वा बनेन जाँच्ने है। हामीहरूले के गर्ने त ब्लेडलाई लिने र त्यसलाई चित्रमा देखाए जस्तै त्यसको चाहिँ के गर्ने टुक्रा पार्ने र चुम्बकलाई ब्लेड बनाउने। ब्लेडलाई चाहिँ हामीले के बनाउने चुम्बक बनाउने। चुम्बक बनिसकेपछि त्यस ब्लेडले चुम्बकलाई सावधानीपूर्वक दुई टुक्रा पार, प्रत्येक टुक्रामा पूर्ण चुम्बक हो कि होइन जाँच है। उक्त दुई टुक्रा चुम्बकलाई फेरि दुई टुक्रा पार, अब उक्त टुक्राबाट चाहिँ फेरि चुम्बकलाई फेरि दुई टुक्रा पार, अब उस्तै चारै टुक्राहरू चुम्बक हुन् वा होइन जाँच। यसबाट के निष्कर्ष पुग्न सकियो भनेको छ। तपाईँहरूले पहिले चाहिँ के गर्ने त एउटा ब्लेड लिने र त्यो ब्लेडलाई चुम्बक बनाउने। चुम्बक कसरी बनाउने त भाइ बहिनीहरू एउटा चुम्बकले चाहिँ त्यो ब्लेड माथि चाहिँ के गर्ने त दुईटै साइडतिर चाहिँ गोगर्ने है। त्यसपछि त्यो चाहिँ के भन्छ त अस्थायी चुम्बक बन्छ र त्यसलाई चाहिँ के गर्ने टुक्रा पार्ने, फेरि त्यसले टिप्छ कि नै, फेरि त्यसलाई अर्को टुक्रालाई फेरि टुक्रा पार्ने, त्यसले चाहिँ साउथ र नर्थ र साउथ देखाउँछ कि नै, फेरि टुक्रा पार्ने, त्यो टुक्राले पनि उत्तरी ध्रुव र दक्षिणी ध्रुव देखाउँछ कि नै। जब तिनीहरूले ब्लेडले चाहिँ उत्तरी र दक्षिणी ध्रुव देखाउँछ भने त्यो चाहिँ के भन्छ त ब्लेड बन्छ, यो चुम्बक बन्छ। यदि त्यसले चाहिँ के गर्न सकेन त त्यो ब्लेडको टुक्राले उत्तरी र दक्षिणी ध्रुव देखाउन सकेन भने त्यो चाहिँ के हुन्छ त चुम्बक बन्न सक्दैन भनेर तपाईँहरूले यसरी निष्कर्ष गर्ने है। त्यसपछि यहाँ चाहिँ के लेखेको छ ब्राकेटमा छ भाइ बहिनीहरू चुम्बकका ध्रुवहरू जहिले पनि जोडामा हुन्छन् है। उत्तरी ध्रुव र दक्षिणी ध्रुव भनेर चुम्बकका जहिले पनि के हुन्छ त जोडामा हुन्छ। एक मात्र ध्रुव भएको चुम्बक हुँदैन है। एउटा मात्र ध्रुव भएको चुम्बक चाहिँ हुँदैन, कि उत्तरी ध्रुव कि दक्षिणी ध्रुव एउटा ध्रुव छ भने मात्र छ भने त्यो चाहिँ के भयो हुँदैन त चुम्बक हुँदैन भाइ बहिनीहरू। चुम्बकका ध्रुवहरूलाई छुट्याउन कहिले पनि सकिँदैन है। चुम्बकका ध्रुवहरूलाई हामी कहिले पनि के गर्न सक्दैनौँ त छुट्याउन सक्दैनौँ। हामीहरूले फर्स्टमा भनिसक्यौँ एउटा लामो चुम्बकको छड लिएका थियौँ, तिनीहरूलाई टुक्रा टुक्रा पारेर फेरि हामीहरूले चेक गऱ्यो भने तिनीहरूको टुक्राहरूले एउटा टुक्राले उत्तरी ध्रुव अर्को टुक्राले के गरे हुन्थ्यो दक्षिणी ध्रुव देखाएको हुन्छ। यसबाट चाहिँ के निष्कर्षमा पुग्थ्यो भने हामीहरू चुम्बकले जहिले पनि चुम्बकका ध्रुवहरू हामीहरू छुट्याउन सक्दैनौँ भन्ने कुरामा हामी निष्कर्षमा पुगेका थियौँ है भाइ बहिनीहरू। त्यसपछि हेर्नुहोस् त त्यसपछि के छ भने भाइ बहिनीहरू चुम्बकीय उपपादन छ है। के छ चुम्बकीय उपपादन। यसलाई चाहिँ हामी अङ्ग्रेजीमा म्याग्नेटिक इन्डक्सन भनेर भन्छौँ। र यो चुम्बकीय उपपादन भनेको के हो यसलाई बुझ्न जरुरी छ भाइ बहिनीहरू है। चुम्बकीय उपपादन भनेको चुम्बकको प्रभावले कुनै पनि चुम्बकीय वस्तु अस्थायी चुम्बक कुनै पनि चुम्बकीय वस्तुमा चाहिँ के हुन्छ त अस्थायी चुम्बकत्व विकसित गर्ने क्रियालाई हामी चाहिँ के भन्छौँ त चुम्बकीय उपपादन भनेर भन्छौँ है। के भन्छौँ त चुम्बकको जुन प्रभावले कुनै पनि चुम्बकीय वस्तुमा चाहिँ के हुन्छ त अस्थायी चुम्बकत्व विकसित हुन्छ। जुन अस्थायी चुम्बकत्व विकसित गर्ने जुन प्रक्रिया छ जुन क्रिया छ त्यसैलाई नै हामी के भन्छौँ त चुम्बकीय उपपादन भनेर भन्छौँ। र यसलाई बुझ्नको लागि तपाईँहरूले क्रियाकलाप पनि गरेर हेर्न सक्नुहुन्छ भाइ बहिनीहरू। तपाईँहरू पेज नम्बर 81 निकाल्नुहोस् त। यहाँ चाहिँ के छ त क्रियाकलाप 2 गर्न सक्नुहुन्छ। यहाँ चाहिँ फलामको किला टेबलमाथि राखिएको छ है। एउटा फलामको किला चाहिँ टेबलमाथि राखिएको छ।
त्यसको नजिक चाहिँ के छ त, यहाँ एउटा पिन छ भाइ बहिनीहरू है। टेबलको माथि चाहिँ के छ त, फलामको किलाको सामुन्नेमा चाहिँ पिन छ है। यो फलामको किला भनेको कहाँमा राखिएको छन् र फलामको किला र पिनलाई चाहिँ टेबलमा राखिएको छ भाइ बहिनीहरू है। के पिनलाई किलाले आकर्षण गर्छ त? अवश्य पनि आकर्षण गर्दैन भाइ बहिनीहरू। जबसम्म हामीले चुम्बक राख्दैनौँ तबसम्म आकर्षण गर्दैन है। तपाईँहरूले हेर्न पनि सक्नुहुन्छ। एउटा टेबलमा चाहिँ के गर्नुभयो त, पिन राख्नुभयो, अर्को चाहिँ फलामको किला राख्नुभयो भने त्यसले किलाले चाहिँ पिनलाई चाहिँ आकर्षण गर्छ त भाइ बहिनीहरू? गर्दैन है। त्यो हेर्ने। अब फलामको किलाको पिन राखेको भन्दा अर्कोतर्फ के गर्ने त, एउटा छड चुम्बक राख्ने है। त्यसैको अर्को साइडमा चाहिँ हामीले के राख्ने त, एउटा चुम्बकको टुक्रा राख्ने, चुम्बकको छड राख्ने। के अब किलाले पिनलाई आकर्षण गर्छ त? यसको कारण के होला भाइ बहिनीहरू? पहिले चाहिँ के थियो त, हामीले चुम्बकीय छडहरू राखेको थियौँ न। टेबलमा चाहिँ एउटा किला र फलामको किला राखेका थियौँ, अर्को चाहिँ के राखेका थियौँ त, पिन राखेका थियौँ। त्यतिखेर चाहिँ के भयो त, फलामको किलाले पिनलाई चाहिँ आकर्षण गरेको थिएन है। त्यसपछि के गर्यौँ त, हामीहरूले त्यही टेबलमा चाहिँ एउटा साइडमा चाहिँ जुन किलाको साइडमा चाहिँ हामीले के राखिदियौँ त, यो चुम्बकको छड राख्यौँ। चुम्बकको छड राख्यो भने के हुन्छ त भाइ बहिनीहरू, त्यो किलाले पनि के गर्छ त, त्यो पिनलाई चाहिँ आफूतिर आकर्षण गर्छ है। यो चाहिँ तपाईँहरूले प्र्याक्टिकल गरेर हेर्न सक्नुहुन्छ। र यसो हुनुको कारण के होला त भाइ बहिनीहरू? यसो हुनुको मुख्य कारण भनेको चुम्बकको प्रभावले फलामको किलालाई चुम्बकीय गुण विकसित गर्छ। चुम्बकको जुन कारणले गर्दा छ फलाममा चाहिँ के हुन्छ त, चुम्बकीय गुण चाहिँ विकास हुन्छ। त्यसले उक्त किलाले पिनलाई पनि पछि जब फलामको किलामा चाहिँ चुम्बकीय गुण विकास हुन्छ र उसले चाहिँ पछि के गरिदियो त भाइ बहिनीहरू, पिनलाई चाहिँ आफूतिर आकर्षण गर्यो है। यस अवस्थामा फलामको किला अस्थायी चुम्बक बनेको हो है। यस अवस्थामा चाहिँ के भयो त, फलामको किला चाहिँ अस्थायी चुम्बक बन्यो। यसमा पनि चुम्बकका जस्तै उत्तरी र दक्षिणी ध्रुवहरू छुट्टिन्छन्। पछि यसको नजिकमा चाहिँ के भयो त, उत्तरी ध्रुव र दक्षिणी ध्रुव पनि के भयो त, फलामको किलामा चाहिँ छुटिए। यस क्रियाकलापमा चुम्बकको शक्ति कमजोर भएमा चुम्बकको किलालाई छुवाएपछि मात्र यो किला चुम्बकीय गुणयुक्त हुन्छ। यदि चुम्बकीय शक्ति चाहिँ कमजोर छ भने के हुन्छ त, चुम्बकले किलालाई छुवाएपछि मात्र यसले चाहिँ के गर्छ, किलामा चाहिँ चुम्बकीय गुणयुक्त बन्छ भनेर भनेको छ है भाइ बहिनीहरू। तसर्थ हामीहरूले चुम्बकीय उपपादन भनेको यो क्रियाकलापबाट के बुझ्यौँ त भाइ बहिनीहरू? चुम्बकको प्रभावले कुनै पनि चुम्बकीय वस्तुमा अस्थायी चुम्बकत्व विकसित भयो। विकसित गर्ने क्रियालाई चुम्बकीय उपादान भनिन्छ भनेको छ। यहाँ चाहिँ हामीले एउटा फलामले चुम्बक लियौँ, अर्को चाहिँ फलामको किला लिएका थियौँ र अर्को चाहिँ पिन लिएका थियौँ होइन। यो चुम्बकको कारणले गर्दा चाहिँ के भएको थियो त, फलामको किलामा चाहिँ चुम्बकीय शक्ति चाहिँ उत्पन्न भएको थियो, अस्थायी चुम्बक बनेको थियो है। त्यो बन्ने प्रक्रिया, त्यो बन्ने क्रियालाई नै हामीले के भन्ने त, चुम्बकीय उत्पादन भनिन्छ भनेर भन्ने है। तसर्थ चुम्बकको प्रभावले कुनै पनि चुम्बकीय वस्तुमा अस्थायी चुम्बकत्व विकसित गर्ने प्रक्रियालाई चाहिँ हामी के भन्छौँ त, चुम्बकीय उपवादन भनेर भन्छौँ भनेर भन्ने भाइ बहिनीहरू। त्यसपछि हेर्नुहोस् त, चुम्बकले किलालाई आकर्षण गर्नु अगाडि उक्त किलामा चुम्बकीय उत्पादन हुन्छ। जब चुम्बकले चाहिँ के गर्यो त, किलालाई आकर्षण गर्नुभन्दा अगाडि चाहिँ पहिले चाहिँ चुम्बकीय उपवादन भयो है। यसरी उक्त किला अस्थायी चुम्बक बन्छ है। अनि चुम्बकीय उत्पादन हुँदा चुम्बकको उत्तरी ध्रुव नजिक रहेको किलाको छेउमा दक्षिणी ध्रुव बन्छ है। जब चुम्बक चाहिँ के छ त, उत्तरी ध्रुव नजिक छ भने त्यहाँ चाहिँ के भन्छ त, दक्षिणी ध्रुव बन्छ भाइ बहिनीहरू। अब विपरीत ध्रुवहरू आकर्षण हुँदा चुम्बकका किलालाई आकर्षण गर्छ। त्यसरी के भयो त, किलाले पिनलाई चाहिँ के गर्छ त, आकर्षण गर्छ भनेर भन्ने भाइ बहिनीहरू। त्यसपछि चुम्बकीय शक्तिको ह्रास भनेको के हो, यसमा पनि हामीहरू केही कुराहरू बुझौँ है भाइ बहिनीहरू है। चुम्बकीय शक्तिको ह्रास भनेको के हो, यसलाई चाहिँ हामी के भन्छौँ त, अङ्ग्रेजीमा डिम्याग्नेटाइजेसन भनेर भन्छौँ है। चुम्बकीय शक्तिको ह्रासलाई चाहिँ हामी के भन्छौँ त भाइ बहिनीहरू, डिम्याग्नेटाइजेसन भनेर भन्छौँ है। अब डिम्याग्नेटाइजेसन अथवा चुम्बकीय शक्तिको ह्रास भनेको के हो,
यसलाई हामीहरूले बुझौँ है। चुम्बकीय गुण नाश हुने प्रक्रियालाई हामी के भन्छौँ त चुम्बकीय शक्तिको ह्रास भनेर भनिन्छ है। चुम्बकीय शक्तिको ह्रास भनेको नाश हुनु है। तसर्थ चुम्बकीय गुण नाश हुने प्रक्रियालाई चुम्बकीय शक्तिको ह्रास भनिन्छ। चुम्बकीय शक्तिको ह्रास हुनुको प्रमुख कारण के हो त त्यसमा रहेका अणु चुम्बकको क्रम बिग्रिनु हो है। जब चाहिँ अणु चुम्बकहरू क्रममा बिग्रिन्छन् भने त्यसले चाहिँ के गर्छ त चुम्बकीय गुण देखाउँदैन भनेर भनेका छौँ नि। तसर्थ के हुन्छन् त चुम्बकीय गुण ह्रास भयो भने के हुन्छ त त्यसमा रहेका अणु चुम्बकहरूको क्रम चाहिँ के हुन्छ त बिग्रिन्छ। चुम्बकमा रहेका अणु चुम्बकहरू एउटा निश्चित दिशामा फर्केर रहेका हुन्छन्। यदि कुनै पनि तरिकाले ती अणुहरूको क्रम बिगार्न गएमा त्यसको चुम्बकीय गुण चाहिँ के हुन्छन् त नाश हुन्छ भाइ बहिनीहरू है। निम्नलिखित क्रियाकलापबाट हामी पनि के गर्न सक्छौँ त चुम्बकीय गुणहरूको ह्रास हुन जान्छ है। तपाईँहरूले यसमा के कुरा बुझ्नु पर्यो भने फर्स्ट अफ अल चुम्बकीय शक्तिको ह्रास भनेको के हो भन्ने कुरा बुझ्नु पर्यो। हामीहरूले के भन्यौँ त चुम्बकीय शक्तिको ह्रास भनेको चुम्बकीय गुण नाश हुने प्रक्रियालाई चुम्बकीय शक्तिको ह्रास भनिन्छ भनेर भन्यौँ। के भन्यौँ चुम्बकीय गुण नाश हुने प्रक्रियालाई चुम्बकीय शक्तिको ह्रास भनिन्छ भनेर भन्यौँ। चुम्बकीय शक्तिको ह्रास हुनुको मुख्य कारण के हो त भाइ बहिनीहरू त्यो चुम्बकमा रहेका जुन अणु चुम्बकहरूको के हुन्छ त क्रम बिग्रिन्छ है। कुनै चुम्बकमा भएका जुन जस्तै कतिखेर चुम्बकीय ह्रास हुन्छ त त्यसमा रहेका अणु चुम्बक हुन्छ नि तिनीहरूको चाहिँ के हुन्छ त क्रम बिग्रिन्छ र जब क्रम बिग्रिन्छ भने त्यसले चाहिँ के हुन्छ त त्यसको चाहिँ शक्ति पनि ह्रास हुन्छ। चुम्बकमा रहेका अणु चुम्बकहरू एउटा निश्चित दिशातिर फर्किएका रहेका हुन्छन्। जुनसुकै चुम्बक भए पनि तिनीहरूका अणुहरू के हुन्छन् त एउटा निश्चित दिशातिर फर्केर रहेका हुन्छन्। यदि कुनै तरिकाले ती अणुहरूको क्रम बिग्रिन गएमा चुम्बकीय गुण चाहिँ के हुन्छ त नाश हुन्छ भनेर भन्यौँ भाइ बहिनीहरू। तसर्थ चुम्बकीय गुण नाश हुनुको कारण के हुन सक्छन् त भाइ बहिनीहरू तपाईँहरूले ध्यान दिइराख्नुपर्छ है। यदि हामीहरूले चुम्बकलाई ततायो भने पनि के हुन्छ त चुम्बकीय गुण ह्रास हुन्छ भाइ बहिनीहरू है। के भन्यौँ चुम्बकलाई हामीहरूले ततायो भने चुम्बकीय गुण ह्रास हुन्छ एक नम्बरमा। दोस्रोमा चाहिँ के त भाइ बहिनीहरू चुम्बकलाई भुइँमा खसाल्यो भने पनि के हुन्छ त तपाईँहरूले चुम्बकलाई भुइँमा खसालिदिनु भयो भने पनि चुम्बकीय गुण चाहिँ ह्रास हुन सक्छ है। अनि तेस्रोमा चाहिँ चुम्बकलाई घनले पिट्दा है चुम्बकलाई यदि तपाईँहरूले घनले पिट्नु भयो भने पनि के हुन सक्छ त भाइ बहिनीहरू चुम्बकीय गुण चाहिँ ह्रास हुन सक्छ है। त्यस्तै 4 नम्बरमा समान ध्रुव आपसमा चाहिँ हामीहरूले रगड्यो भने पनि के हुन सक्छ त भाइ बहिनीहरू चुम्बकीय गुण चाहिँ ह्रास हुन सक्छ। यदि तपाईँहरूले उत्तरी ध्रुव र उत्तरी ध्रुवलाई चाहिँ के गर्नुभयो त एक आपसमा चाहिँ रगडिदिनु भयो भने पनि के हुन्छ त चुम्बकीय गुण चाहिँ ह्रास हुन सक्छ। त्यस्तै अर्को चाहिँ भाइ बहिनीहरू समान ध्रुव एकैतर्फ पारेर लामो समयसम्म राख्यो भने पनि के हुन सक्छ त चुम्बकीय गुण चाहिँ ह्रास हुन सक्छ। जस्तै उत्तरी ध्रुव अर्को उत्तरी ध्रुव तपाईँहरूले लामो समयसम्म राख्नुभयो भने पनि त्यहाँबाट के हुन सक्छ त चुम्बकीय गुण ह्रास हुन सक्छ भाइ बहिनीहरू। तसर्थ हामीहरूले कतिवटा ह्रासहरू पढ्यौँ त 5 वटा पढ्यौँ। चुम्बक कतिखेर ह्रास हुन सक्छ त एकमा चाहिँ यदि चुम्बकलाई ततायो भने त्यसको गुणहरू ह्रास हुन सक्छ एउटा भने चुम्बकीय गुणहरू ह्रास हुन सक्छ। चुम्बकलाई के गर्यो भने ततायो भने चुम्बकीय गुण ह्रास हुन सक्छ। त्यस्तै दोस्रो नम्बरमा चुम्बकलाई भुइँमा जथाभावी खसाल्यो भने पनि के हुन सक्छ त चुम्बकीय गुण चाहिँ ह्रास हुन सक्छ 2 नम्बरमा भन्यौँ। त्यस्तै तेस्रो नम्बरमा हामीले के भन्यौँ त भाइ बहिनीहरू चुम्बकलाई घनले पिट्यो भने पनि चुम्बकीय गुण चाहिँ के हुन सक्छ त ह्रास हुन सक्छ भनेर भन्यौँ। त्यसपछि 4औं नम्बरमा
समान ध्रुवहरू आपसमा रगड्दा पनि के हुन सक्छ त चुम्बकीय गुण चाहिँ ह्रास हुन सक्छ। र पाँचौँमा चाहिँ के भन्यो त समान ध्रुव एकैतर्फ पारेर लामो समयसम्म राख्यो भने पनि चुम्बकीय गुण चाहिँ ह्रास हुन सक्छ भनेर यति कुराहरू पढ्यौँ भाइ बहिनीहरू। हामीहरूले अहिलेसम्म के पढ्यौँ त चुम्बक भनेको के हो भन्ने कुराहरूको बारेमा डिस्क्राइब गऱ्यौँ। त्यसपछि चुम्बकको आणविक सिद्धान्त भनेको के हो मुख्य त्यो कुरालाई पढ्यौँ हामीहरूले। र चुम्बकमा चाहिँ जहिले पनि दुईटा ध्रुवहरू हुन्छन् भनेर पढ्यौँ। एउटा चाहिँ उत्तरी ध्रुव अर्को चाहिँ दक्षिणी ध्रुव हुन्छ भनेर पढ्यौँ भाइ बहिनीहरू। र तेस्रोमा चाहिँ हामीले मुख्य भनेको चुम्बकको आणविक सिद्धान्त भनेको के हो त्यो कुराको बारेमा हामीले डिस्कसन गऱ्यौँ। चुम्बकको आणविक सिद्धान्त भनेको के भनेका थियौँ त भाइ बहिनीहरू? चुम्बकका अणुहरू लहरै मिलेर बस्दा त्यस वस्तुले चुम्बकीय गुण देखाउँछ। यदि चुम्बकमा भएका अणुहरू चाहिँ के भयो त लहरै रूपमा बस्यो भने त्यसले चाहिँ के देखाउँछ त चुम्बकीय गुण देखाउँछ। तर जब ती अणुहरू चाहिँ के हुन्छ त जथाभावी लहरै रूपमा नबसेर जथाभावी बस्न थाल्यो भने चुम्बकीय गुण देखाउँदैन। यसैलाई नै हामीले के भन्छौँ भनेका थियौँ त भाइ बहिनीहरू चुम्बकको आणविक सिद्धान्त भनेर भन्छौँ भनेर भन्यौँ नि त है। अनि त्यसपछि हामीले एउटा आइएमपी कुरा पढेका थियौँ चुम्बकीय उपपादन। चुम्बकीय उपपादन भनेको के भन्ने थियौँ त भाइ बहिनीहरू? चुम्बकको प्रभावले कुनै पनि चुम्बकीय वस्तुलाई अस्थायी चुम्बकत्व विकास गर्ने क्रियालाई चुम्बकीय उपपादन भनिन्छ भनेर भनेका थियौँ। के भनेका थियौँ? चुम्बकको प्रभावले कुनै पनि चुम्बकीय वस्तुलाई अस्थायी चुम्बकत्व विकसित गर्ने क्रियालाई चुम्बकीय उपपादन भनिन्छ भनेर यसरी हामीहरूले भनेका थियौँ। त्यसपछि भाइ बहिनीहरू यसमा चाहिँ त्यसपछिको उसमा चाहिँ हामीले के पढेका थियौँ त चुम्बकीय शक्तिको ह्रास पढेका थियौँ है। चुम्बकीय शक्तिको ह्रास भनेको के भनेका थियौँ त भाइ बहिनीहरू? चुम्बकीय गुण नाश हुने प्रक्रियालाई चुम्बकीय शक्तिको ह्रास भनिन्छ भनेर भनेका थियौँ। के भनेका थियौँ? चुम्बकीय गुण नाश हुने प्रक्रियालाई चुम्बकीय शक्तिको ह्रास भनिन्छ भनेका थियौँ। चुम्बकीय शक्तिलाई ह्रास हुनुको मुख्य कारण भनेको त्यसमा रहेका अणुचुम्बकको क्रम चाहिँ के हुनु त बिग्रिनु हो है। जब चुम्बकमा रहेका अणुचुम्बकहरूको लहर चाहिँ बिग्रिन्छ, लहर बिग्रियो भने के हुन्छ त भाइ बहिनीहरू? चुम्बकीय गुणहरू चाहिँ ह्रास हुन सक्छ। ती अणुहरू चाहिँ के हुन सक्छन् त जहिले पनि चुम्बकका अणुहरू त हामीहरूले के भनेका छौँ निश्चित दिशातिर फर्केर रहेका हुन्छन्। तर तिनीहरूको जब लहर बिग्रियो भने यसले चाहिँ के गराइदिन्छ त चुम्बकीय ह्रास गराइदिन्छ र चुम्बकीय गुण चाहिँ ह्रास हुन सक्छन् है। तसर्थ हामीहरूले 4-5वटा कुराहरू पढेका थियौँ। चुम्बकीय शक्ति ह्रास हुनुको मुख्य कारणहरू के हुन् त भन्ने कुराहरू पढेका थियौँ। एउटा चाहिँ के पढेका थियौँ त भाइ बहिनीहरू? भर्खरै हामीले पढ्यौँ चुम्बकलाई ततायो भने। अनि दोस्रोमा चाहिँ हामीले के भन्यौँ त भाइ बहिनीहरू? चुम्बकलाई भुइँमा खसालिदियो भने पनि चुम्बकीय गुण ह्रास हुन सक्छ भनेका थियौँ। तेस्रो नम्बरमा के भन्यौँ त? चुम्बकलाई घोलले पिट्दा पनि के हुन्छ त चुम्बकीय शक्ति ह्रास हुन सक्छ भनेका थियौँ। अनि चौथो नम्बरमा हामीले के भन्यौँ त भाइ बहिनीहरू? समान ध्रुवहरू आपसमा रगड्यो भने पनि के हुन सक्छ त चुम्बकमा भएको गुणहरू हट्न सक्छ भनेका छौँ। र अर्को चाहिँ समान ध्रुवहरू एकैतर्फ पार्यो भने लामो समयसम्म पार्यो भने पनि के हुन सक्छ त चुम्बकमा भएका गुणहरू चाहिँ हट्न सक्छन् भनेर भनेका छौँ भाइ बहिनीहरू। त्यस्तै अब चाहिँ हामीहरूले चुम्बकलाई जुन चुम्बकीय शक्ति संरक्षण चुम्बकीय शक्ति हुन्छ नि त्यसलाई चाहिँ संरक्षण गर्ने उपायहरू के छन् त त्यसको बारेमा पनि हामी केही चर्चा गरौँ भाइ बहिनीहरू है। चुम्बकीय शक्तिका संरक्षणका उपायहरू के छन् त? एकमा चाहिँ चुम्बकलाई तताउनु वा तातो वस्तुको नजिक राख्नु हुँदैन है। यदि हामीहरूले चुम्बकलाई तातो वस्तुको नजिक नराख्यो भने त के हुन सक्छ त चुम्बकीय जुन शक्ति हुन्छ नि त्यो चाहिँ संरक्षण हुन सक्छ।
अनि यसै माथिको उल्टाउँदा पनि तपाईँहरूले उल्ट्याएर लेख्दा पनि संरक्षणको उपायहरू आउन सक्छ है भाइ बहिनीहरू। अनि दोस्रोमा हेर्नुहोस् त, चुम्बकलाई भुइँमा खसाल्नु हुँदैन है। चुम्बकलाई चाहिँ हामीले के गर्नु हुँदैन त, भुइँमा चाहिँ जथाव्यापी रूपमा भुइँमा चाहिँ खसाल्नु हुँदैन। तेस्रो नम्बरमा चुम्बकलाई चाहिँ हामीले रगड्नु हुँदैन अथवा पिट्नु हुँदैन। जब हामीले चुम्बकलाई रगडियो न पिट्यो न भने के हुनसक्छ त, चुम्बकीय शक्ति संरक्षण हुनसक्छ। चारौँमा चाहिँ चुम्बकलाई राख्दा विपरीत ध्रुवहरू एकैतर्फ हुने गरी मिलाएर राख्नुपर्छ। विपरीत समान ध्रुवहरू एकैतर्फ राख्ने प्रयास गर्नु हुँदैन। जस्तै उत्तरी ध्रुव एउटा चुम्बकको एउटा टुक्रा उत्तरी ध्रुव छ भने अर्को चुम्बकको दक्षिणी ध्रुव त्यसरी मिलाएर राख्नुपर्छ। तर हामीहरूले सेम ध्रुवमा चाहिँ राख्नु हुँदैन। जस्तै उत्तरी ध्रुव र उत्तरी ध्रुव, दक्षिणी ध्रुव यसरी हामीहरूले कहिले पनि राख्नु हुँदैन है। दुई चुम्बकका विपरीत ध्रुवहरू छेउमा फलामका साना टुक्राहरू जोडेर राख्नुपर्छ। त्यस्तै चुम्बकलाई खिया लाग्नुबाट हामीहरूले के गर्नुपर्छ त भाइ बहिनीहरू, जोगाउनु पर्छ है। अहिले हामीहरू भाइ बहिनीहरू रेडियो सामुदायिक पश्चिम आवाज 104.7 मेगाहर्जबाट बोलिरहेका छौँ। तपाईँहरूले हाम्रो आवाज प्रत्यक्ष रूपमा सुनिराख्नु भएको छ भाइ बहिनीहरू। र आज मात्रै हाम्रो कार्यक्रम सुनिरहेको विद्यार्थी भाइ बहिनीहरूको लागि तपाईँहरूले के गर्न सक्नुहुन्छ भने भाइ बहिनीहरू, हामीहरूको योभन्दा पहिलेका धेरै क्लासहरू भइसकेका छन् र ती क्लासहरू तपाईँहरूले फेरि पनि पढ्न चाहनुहुन्छ भने तपाईँहरूले रेडियो सामुदायिक पश्चिम आवाजको पेजमा गएर तपाईँहरूले तल सर्च गर्यो भने त्यहाँ पनि भेटाउन सक्नुहुन्छ र नबुझेको कुराहरू सम्बन्धित भिडियोको तल गएर आफ्नो कमेन्टको रूपमा त्यहाँ प्रस्तुत गर्न सक्नुहुन्छ। त्यस्तै गरी अर्को चाहिँ हामी युट्युब च्यानलबाट पनि तपाईँको कुराहरूलाई जुन युट्युब च्यानलबाट पनि तपाईँहरूले अवश्य रूपमा हेर्न सक्नुहुनेछ। युट्युब च्यानलमा चाहिँ तपाईँहरूले के टाइप गर्नुपर्ने छ भने भाइ बहिनीहरू, पश्चिम आवाज टाइप गर्नुभयो भने त्यहाँ चाहिँ तपाईँहरूले सम्पूर्ण पढाएको कुराहरू अवश्य पनि देख्न सक्नुहुन्छ भाइ बहिनीहरू। र नबुझेको कुरा चाहिँ तपाईँहरूले त्यहाँ पनि आफ्नो कमेन्टको रूपमा चाहिँ त्यहाँ प्रस्तुत गर्न सक्नुहुनेछ र तपाईँहरूको जुन कुराहरू छ, नबुझेको कुराहरू छ, त्यसको जवाब चाहिँ हामीहरूले अवश्य पनि दिनेछौँ भाइ बहिनीहरू है। र त्यसपछि तपाईँहरूले यसको अभ्यास हेर्नुहोस् त, हामीहरूले यो च्याप्टर चाहिँ आज सिद्ध्याएका छौँ। यो च्याप्टर चाहिँ एकदम सानो छ र यो च्याप्टर त्यसैले सिद्धिएको हो र यसमा चाहिँ 2-3-4वटा कुरा मात्र थियो नि भाइ बहिनीहरू। त्यसैले यसमा चाहिँ तपाईँहरूले चुम्बकको आणविक सिद्धान्त भनेको के हो, चुम्बकीय उपादान भनेको के हो, अनि चुम्बकीय शक्तिको ह्रास भनेको के हो, र यो कसरी के कारणले गर्दा ह्रास हुन्छ र चुम्बकीय शक्ति संरक्षण गर्न के उपायहरू अपनाउनु पर्छ भन्ने कुराहरू तपाईँहरूले जान्नुहोला। र यसको एक्सर्साइज पनि सजिलो छ र एक्सर्साइज पनि तपाईँहरूले गर्ने प्रयास गर्नुहोला भन्दै भाइ बहिनीहरू, आजको निर्धारित समय सिद्धिसकेको छ र भोलि म यसै समय तपाईँहरूलाई लिएर आउनेछु भाइ बहिनीहरू भन्दै तपाईँहरूले हाम्रो कार्यक्रमहरू सुनेर साथ दिनुभयो, त्यसको लागि एकदमै धन्यवाद छ भाइ बहिनीहरू भन्दै म अहिले हाम्रो कार्यक्रमबाट बिदा हुन्छु। हस्त नमस्कार। आदरणीय श्रोता, भर्खरै यहाँहरूले सुन्नुभयो कक्षा 8 को अनिवार्य विज्ञान विषयको आजको कक्षा। लम्कीचुवा नगरपालिका संघको सहकार्यमा सामुदायिक रेडियो पश्चिम आवाज 104.7 मेगाहर्जले उत्पादन गरेको यो कार्यक्रम प्रत्येक दिन तपाईँले यसै समयमा सुन्दै आइरहनु भएको छ। भोलि नयाँ कक्षाका साथ उपस्थित हुनेछौँ। आजका लागि कार्यक्रम रेडियो स्कुलबाट हामी सबै बिदा हुन्छौँ। नमस्कार।